नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौँ आजका प्रमुख खबरहरू। निर्वाचनका लागि वैदेशिक सहयोग प्राप्त नभएको निर्वाचन आयोगको गुनासो, अर्थ मन्त्रालयले उपलब्ध गराएको बजेटबाट सामग्रीहरू खरिद गरेको र तालिम लगायतका विषयमा दुईवटा विकास साझेदार संस्थाहरूबाट सहयोग प्राप्त भएको उल्लेख। स्थानीय निर्वाचनका लागि 46 जिल्लाको मतपत्र छपाईको काम सम्पन्न। 1,94,00,000 थान मतपत्र मध्ये सोमबारसम्म 95,25,000 मतपत्र छपाई सकिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलको भनाई। स्थानीय तह निर्वाचनमा सिट बाँडफाँडको विषयमा सत्ता गठबन्धन बीच अन्तिम गृह कार्य। बैठकले पालिकाहरूमा भागवण्डा मिलाउने भने पनि सहमति नजुटेपछि बैठक फेरि बस्ने गरी स्थगित। गठबन्धनले चुनाव सार्ने षड्यन्त्र गरिरहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। चुनाव सार्ने षड्यन्त्र नगर्न प्रधानमन्त्री देउवालाई चेतावनी। गठबन्धनबाट देशलाई जोगाउनु आफ्नो कर्तव्य भएको र आफू त्यसैतर्फ लागिरहेको उल्लेख। सत्तारूढ गठबन्धनले खोटाङमा तालमेलको खाका तयार गर्यो। 10 पालिका मध्ये 6 वटामा गठबन्धन गर्ने र 4 वटामा प्रतिस्पर्धा हुने सहमति। 3 वटा पालिकाको नेतृत्व कांग्रेस र माओवादीले लिने र बाँकी पालिकामा प्रतिस्पर्धा हुने। बलात्कारमा परेकी किशोरीले बयान फेरेको भनी 3 वर्ष सजाय तोकेको जिल्ला अदालत आछामका न्यायाधीश नवीन कुमार जोशी सर्वोच्च अदालतमा काजमा तानिए। फैसलाको प्रारम्भिक जाँचबुझपछि जोशीलाई सर्वोच्चमा तानिएको न्याय परिषदको भनाई। दैलेखमा चुनावी भागवण्डा मिलाउन बसेको सत्तारूढ दलहरूको बैठक बिना निष्कर्ष टुङ्गियो। दलहरूको आफ्नै अडान फेरि बैठक बस्ने। कांग्रेसको 12 जिल्ला समितिमा किचलो बढ्दो। सभापति राजेश राय यादवले एकलौटी ढंगले पार्टी चलाउन खोजेको पदाधिकारीहरूको आरोप। निर्वाचनका लागि 16 वटे पालिकामा छुट्टै प्रतिनिधि खटाउने। असन्तुष्ट गठबन्धनको बैठक पनि निष्कर्षविहीन। पोखरा महानगरको मेयर दावी गरिरहेको एकीकृत समाजवादीलाई वडा सदस्य पनि दिन नसकिने कांग्रेसको अडान। पार्टीको वडा कार्यालय समितिदेखि नै वडा सदस्य समेत समाजवादीलाई दिन नसक्ने निर्णय आएकाले पोखरालाई नदिने देवाको आग्रह। निर्वाचन सार्ने प्रयास अनुमान मात्रै भएको र अर्थमन्त्री फेर्ने कुरा सम्भावना नरहेको र यसबारे कुनै पनि चर्चा नभएको माओवादीका अध्यक्ष प्रचण्डको दावी। गठबन्धनमा निर्वाचन सार्ने बारे कुनै तर्क वितर्क नभएको र आफूहरू निर्वाचनमा केन्द्रित भएर लागेको प्रश्नोक्ति। कार्यकर्तालाई जबरजस्ती तालमेल गर्न बाध्य पार्न नहुने कांग्रेस महामन्त्री गगन थापाको भनाई। जबरजस्ती निर्णय लाद्दा चुनावमा सोचे भन्दा फरक परिणाम आउने तर्क। जित्नका लागि चुनाव पहिले नै तालमेल गरेर जाने कुरा स्वाभाविक नहुने टिप्पणी। कांग्रेस सभापति शेरबहादुर देउवाद्वारा पार्टीको स्थानीय निर्वाचन 2079 घोषणा पत्र तयारी समितिमा थप 19 जना सदस्य मनोनित। महामन्त्री गगन कुमार थापा संयोजकतामा गठित समितिमा देउवाले थपे सदस्य। माओवादी दाङका जिल्ला इन्चार्ज जीवन गौतमद्वारा पार्टीबाट राजीनामा घोषणा। माओवादी केन्द्रमा लामो समय गुटबन्दी र गैर कम्युनिस्ट चरित्र बढ्दै गएपछि आफूले पार्टीभित्र बस्न नचाहेको र स्वाभिमान जोगाउन पार्टी परित्याग गर्ने निर्णयमा पुगेको गौतमको भनाई। लुम्बिनी प्रदेशमा प्रदेश निर्वाचन कार्यालय दाङ राजनीतिक दल तथा सुरक्षा निकाय आफ्नै किसिमले चुनावको तयारीमा जुटे। लुम्बिनी प्रदेशका 32 लाख भन्दा बढी मतदाताले 3832 मतदान केन्द्रबाट मतदान गर्ने। भरतपुर महानगरपालिकाको नेतृत्व आफूहरूलाई दिने विषयमा गठबन्धनभित्र करिब सहमति भइसकेको माओवादी अध्यक्ष प्रचण्डको दावी। भरतपुर महानगरपालिकाकै मेयर चाहिन्छ भनेर आफूहरूले अडान नराखेको पनि स्पष्टोक्ति। सर्लाहीका जनप्रतिनिधिद्वारा सुविधा बापटको गाडी धमाधम पालिकालाई फिर्ता। गाडी बुझाउन बाँकी रहेका वडा अध्यक्ष र कार्यपालिका सदस्यहरूलाई पनि चाँडै बुझाउन नगरपालिकाको आग्रह। सशस्त्र प्रहरी बलका डीआईजी राजु अर्याललाई एआईजीमा बढुवा गर्न गृह मन्त्रालयको सिफारिस। एआईजी बढुवाका लागि नारायण दत्त पौडेल र चन्द्रप्रकाश गौतम पनि प्रतिस्पर्धामा रहे पनि वरियतामा अगाडि रहेको अर्याललाई नै बढुवा गर्ने सिफारिस। स्थानीय चुनावका लागि सीके राउत नेतृत्वको जनमत पार्टीले आज टिकट बाँड्यो। मनोनयन पत्र वितरण वैशाख 7 र 8 गते हुने। उम्मेद्वारहरूले आफ्नो निर्वाचन खर्च आफैले बेहोर्नुपर्ने। शिक्षा मन्त्री देवेन्द्र पौडेल र एसियाली विकास बैंकका उपाध्यक्ष सिजिङ चेन बीच भेटवार्ता। भेटमा विद्यालय क्षेत्र विकास कार्यक्रम, प्रविधि तथा व्यावसायिक शिक्षा, तालिम र उच्च शिक्षा क्षेत्रमा सहयोग गर्ने चेनको प्रतिबद्धता। नेपालमा गएको 24 घण्टामा 4691 बढीमा गरिएको परीक्षणमा थप 10 जनामा कोरोना संक्रमण पुष्टि। आजै 34 जना संक्रमण मुक्त भए। मृतक 0। हाल देशभर 350 जना सक्रिय संक्रमित। सरकारले मंगलबार र बुधबार देशभर दोस्रो चरणको राष्ट्रिय भिटामिन ए कार्यक्रम सञ्चालन गर्ने। देशभरबाट 27 लाख बालबालिकालाई भिटामिन ए र 23,93,000 बढी बालबालिकालाई जुकाको औषधि खुवाउने योजना।
गंगालाल अस्पतालका कर्मचारी हातमा कालो पट्टी बाँधेर आन्दोलनमा उत्रिए। सेवा शर्त र सुविधा सम्बन्धी नियमावली संशोधन प्रक्रिया नटुङ्गिँदा वृत्त विकास र बढुवा हुन नसकेको भन्दै कर्मचारीहरूको विरोध। माग पूरा गर्न 14 गतेसम्मको अल्टिमेटम। स्याङ्जाको वालिङमा जीव दुर्घटनामा परि मृत्यु हुनेको संख्या 6 पुग्यो। अन्य 5 जनाको उपचार हुँदै। पाँचतरको फिदिममा घरको जग हाल्ने क्रममा माथिबाट झरेको माटोको ढिस्कोले पुरिएर 1 जनाको मृत्यु, 1 बालिका घाइते। ताप्लेजुङको फुङलिङ नगरपालिकाको 2वटा घरमा आग लागि। घरमा कोही नभएको समयमा आगलागी हुँदा बाख्रासहित अन्न, पात, कपडा जलेर नष्ट। क्षतिको विवरण आउन बाँकी। कञ्चनपुर बेदकोटकी 43 वर्षीय रन्जुला साउदको भूत धपाउने भन्दै 2 धामी झाँक्रीले कुटपिट गर्दा मृत्यु भएको प्रकरणमा 7 जना विरुद्ध जाहेरी दर्ता। घटनाको सत्य तथ्य जाँच गरी दोषीलाई कारबाही गर्नुपर्ने आफन्तको माग। आजदेखि 12 गतेसम्म बिडा उल्का वर्षा सक्रिय हुने मौसमले साथ दिए। आउँदो शुक्रबार राति नेपाली आकाशमा उल्का वर्षाको रमाइलो दृश्य हेर्न सकिने। अत्याधिक सक्रियताको समय प्रति घण्टा 15 देखि 20 वटा उल्का खसेको देख्न सकिने। तराईका जिल्लामा आजदेखि 3 दिनसम्म हिट वेभ अर्थात् तातो हावा चल्ने सम्भावना। दिउँसो घर बाहिर ननिस्कन र खानपानमा ध्यान दिन विज्ञहरूको सुझाव। आउँदो बिहीबार भने देशका धेरै ठाउँमा मौसम बदली भई हल्का पानी पर्न सक्ने। 9 दिनदेखि भक्तपुरमा हात नभएको लिङ्गो ढालेसँगै आज बिस्केट जात्रा समापन। चैत्र मसान्तमा इन्द्र ध्वजा सहितको लिङ्गो उठाएर वैशाख 1 गतेका दिनभर भव्य जात्रा एवं पूजा गरी आज बेलुका लिङ्गो ढाल्ने परम्परा। बागमती प्रदेशभित्र नयाँ र सट्टा हुने ट्याक्सीहरू अनिवार्य विद्युतीय बनाउने गरी मापदण्ड जारी। मापदण्डमा अनेकन प्राविधिक त्रुटिहरू भेटिए। नयाँ किन्दा विद्युतीय नै किन्नुपर्ने। साधारण र डिलक्सका लागि छुट्टा छुट्टै भाडा तय गरिने। भारतीय आयल कर्पोरेसनले पठायो पेट्रोलियम पदार्थको नयाँ मूल्यसूची अनुसार पेट्रोल प्रति लिटर 4 रुपैयाँ 79 पैसा घट्यो। डिजेल र हवाई इन्धनको भने बढ्यो। निगमलाई 15 दिनमा अझै करिब 4 अर्ब 69 करोड नोक्सानी। सरकारी सुविधाको इन्धनमा 20% कटौती गर्ने सरकारको निर्णय। अत्यावश्यक सवारी साधन, स्थानीय निर्वाचनमा खटिने साधन र शान्ति सुरक्षामा खटिने सवारीको हकमा लागू नहुने। निर्णय असार मसान्तसम्ममा लागू हुने। केही व्यक्तिले देशको अर्थव्यवस्थालाई राजनीतिकरण गरेर चुनावी मुद्दा बनाएको अर्थमन्त्री जनार्दन शर्माको आरोप। नेपालको अर्थव्यवस्था श्रीलङ्का जस्तो नभएको र हुन नदिने गरी सुधारको काम गरिरहेको दावी। त्रिभुवन विमानस्थलमा विद्युतीय भुक्तानी प्रणाली व्यवस्थित नहुँदा विदेशीलाई नगदै बोकेर आउन आग्रह गर्नु लज्जास्पद भएको भन्दै चौतर्फी आलोचनापछि सुधारको तयारी गरिँदै विमानस्थलमा राष्ट्रिय वाणिज्य बैंकको एटीएम जडान हुँदै। आयातमा प्रतिबन्ध नलगाउन सुनमा आधारित ऋण पत्र जारी गर्न नेपाल उद्योग परिसंघको अर्थमन्त्री शर्मालाई सुझाव। उत्पादन र आयातमा जाने कर्जाको ब्याज दर फरक बनाउन आग्रह। सरकारले अवैध रूपमा आफूमाथि कारबाही प्रक्रिया सुरु गरेको भन्दै राष्ट्र बैंकका निलम्बित गभर्नर महाप्रसाद अधिकारीले सरकार विरुद्ध दायर गरेको रिट सर्वोच्चमा दर्ता। रिटको पेशी मंगलबारलाई तोकियो। चालू आर्थिक वर्षको चैत्र मसान्तसम्म उद्योगमा 33 अर्ब बराबरको विदेशी लगानीको प्रतिबद्धता स्वीकृत। सोही अवधिमा 2 खर्ब 66 अर्ब बराबरको कुल प्रस्तावित विदेशी तथा स्वदेशी लगानीको उद्योग दर्ता। सुनको भाव आज तोलामा 500 रुपैयाँले बढेर प्रति तोला 1,25,000 रुपैयाँ निर्धारण। चाँदीको भाव पनि तोलामा 5 रुपैयाँले बढेर 1,400 रुपैयाँमा कारोबार। नयाँ वर्षको दोस्रो कारोबारमा पनि शेयर बजार रातामै। नेप्से आज सोमबार 41.77 अङ्कले घटेर 2343.87 बिन्दुमा झर्यो। आजै 1 खर्ब 53 करोड रुपैयाँको शेयर कारोबार। सूर्य नेपाल गल्फ टुर 2021-22 अन्तर्गतको सूर्य नेपाल च्यालेन्ज गल्फ प्रतियोगिता मंगलबारदेखि सुरु हुने। 19 देखि 22 अप्रिलसम्म आयोजना हुने प्रतियोगितामा बेलायतमा बस्दै आएका 7 नेपाली खेलाडी सहित 56 जना गल्फर सहभागी हुने। इन्डियन प्रिमियर लिग क्रिकेटको टिम दिल्ली क्यापिटल्सका थप 2 जनामा कोरोना संक्रमण पुष्टि। टोलीका सबै खेलाडी, अफिसियल, सहयोगी लगायत सबैमा कोरोना परीक्षण गरेपछि खेल रद्द हुने नहुने निर्णय हुने क्रिक इन्फोको भनाइ। एफए कपको उपाधिका लागि चेल्सी र लिभरपुल बीच प्रतिस्पर्धा हुने। गैरातीको दोस्रो सेमिफाइनलमा क्रिस्टल प्यालेसलाई 2-0 ले पराजित गर्दै चेल्सीद्वारा लिभरपुलसँग भेट पक्का। आगामी 14 मेमा उपाधि भिडन्त हुने। खार्किव शहरमा गरिएको रुसको पछिल्लो आक्रमणमा परि 5 जना युक्रेनी नागरिकको मृत्यु, 13 जना घाइते। ओडेसाको बन्दरगाह नजिक माइक्रो लाइफ शहरमा रकेट प्रहार गर्दा दर्जनौं भवनहरू ध्वस्त।
दिनहुँ 30,000 युक्रेनी स्वदेश फर्किँदै युद्धका कारण प्रत्येक 5औं व्यक्ति गरिबी भोकमरीको शिकार हुन सक्ने राष्ट्रसङ्घको चेतावनी। 24 घण्टामा 3 रुसी हेलिकप्टर, 1 हवाई जहाज र 10 रुसी ट्याङ्क नष्ट गरेको युक्रेनको दाबी। युक्रेनको पश्चिमी सहर लिभमा आज बिहान 5वटा शक्तिशाली मिसाइल आक्रमण हुँदा 7 जनाको मृत्यु, घाइतेको संख्या 8 पुग्यो। मृतकको संख्या बढ्ने क्रममा क्षतिको विवरण आउन बाँकी। मरियोपोलमा आत्मसमर्पण गर्न रुसले दिएको समय सीमाको युक्रेनी सेनाद्वारा व्यवस्था। अन्तिम समयसम्म पनि आफूहरू पछि नहट्ने युक्रेनका प्रधानमन्त्रीको अडान। रुसले घेराबन्दीमा परेको उक्त सहरमा नाकाबन्दी लगाउने रुसको चेतावनी। श्रीलङ्कामा उत्पन्न आर्थिक सङ्कटसँग जुझ्न राष्ट्रपति गोटाबाया राजपाक्सेद्वारा 17 नयाँ मन्त्री नियुक्त। 8 जना पुरानै मन्त्री दोहोरिए। देशमा उत्पन्न राजनीतिक सङ्कट तथा आन्दोलनलाई समेत व्यवस्थापन गर्न सजिलो हुने अपेक्षा। आर्थिक सङ्कटको चपेटामा परेको श्रीलङ्कामा स्वास्थ्य क्षेत्र नराम्ररी प्रभावित। तत्काल अन्तर्राष्ट्रिय निकायले सहयोग नगरे स्वास्थ्य क्षेत्र ध्वस्त हुने चिकित्सकहरूको चेतावनी। तत्काल सहयोग गर्न अन्तर्राष्ट्रिय समुदायलाई आग्रह। कोरोना भाइरस फैलिएको चीनको सङ्घाईमा लकडाउनपछि पहिलो पटक 3 संक्रमितको मृत्यु। भारतमा पनि लगातार 11 सातामा ओह्रालो लागेको कोरोना संक्रमण फेरि बढ्न थाल्यो। यो साता अघिल्लो साताको तुलनामा 35% संक्रमित बढे। इक्वेटोरियल गिनीबाट माल्टा जाँदै गरेको 1000 टन इन्धन बोकेको पानी जहाज ट्युनिसिया नजिकै समुद्रमा डुब्यो। जहाजमा रहेका 7 जना चालक दलका सदस्यको सकुशल उद्धार। खराब मौसमका कारण जहाज डुबेको प्रारम्भिक अनुमान। र दक्षिण अफ्रिकामा भारी वर्षापछि आएको बाढी पहिरोमा परि कम्तीमा मृत्यु हुनेको संख्या 443 पुग्यो। दर्जनौं बेपत्ता, लाखौं मानिस विस्थापित। बाढी पहिरोका कारण अफ्रिकाका राष्ट्रपतिले सारे साउदी भ्रमणको मिति। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सक्यो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।